So what's up, guys? Please get out. It's been a long time. So आज चाहिँ यो चाहिँ बेसिक बेसिक rant frustration भनौँ. I'd like to talk about certain things happening in my country. अब धेरै कुरा भएको थियो यो अ, गएको मन्थ्सहरूमा. यो दसैँ एक्साइटिङ नै भयो. एक्साइटिङ अब जस्तै अलि नराम्रो पनि भयो आफ्नो ठाउँमा. So I would like to talk about a lot of things today. Protest भयो, deaths of civilians, students, most importantly students. एउटा एउटा भाइ मरेको थियो. अनि त्यो भाइ चाहिँ आई बिलिभ ही वाज इन हिज कलेज डेज 11-12मा कतिमा पढ्थ्यो क्या अरे. तर उसको जुन तरिकाले डेथ भयो द्याट वाज भेरी अननेसेसरी. अनि यो खोइ नेपालमा के भइरहेको मैले बुझ्दिनँ. अब पुलिस ब्रुट्यालिटी भनौँ कि अब अपरेसन भनौँ कि जस्तै अब हाम्रो कन्ट्री डेमोक्रेसी हो, डेमोक्रेट्स भन्छ हामीलाई. तर अब डेमोक्रेसी भन्छ क्रिटिसाइज गर्न नपाइने, फ्रिडम अफ स्पिच छैन. कसैलाई केही भन्यो भने मुझे जेलमा लगेर थुनिदिने. अब कसैलाई अब के भन्नु, अब त्यो तोकेर भन्नै नपाइने के. हिगेमा पोइन्ट तोकेर भन्नै नपाइने मुझे. वाट इज दिस डेमोक्रेसी भन्छ है. फेरि डेमोक्रेसी गणतान्त्रिक 5जना मरेको यति हुनलाई. आई मिन डेमोक्रेसीलाई गर्ने बेलामा 5जना शहीद पनि भएको थियो. अनि अर्को कुरा आउँछ मोनार्कको बारेमा, राजा देश बचाओ, राजा देश बचाओ टाइप सिट. अब मुजी राजा आएर देश कसरी भन्छ. अस्ति मैले टिकटकमा एउटा रिल देखेको थिएँ. राजा हुँदाखेरि यो भएको थियो, त्यो भएको थियो. मुजी जनतामा के भन्नु अब राजा हुँदाखेरि पनि नराम्रो कुरा भएको थियो. अब जस्तै कास्ट डिस्क्रिमिनेसन, ट्रेडिसनल त्यो नराम्रो कुराहरू के. ट्रेडिसनल नराम्रो कुराहरू मैले भन्न खोजेको. अनि जस्तै अब राजा राजा आएर चाहिँ देश कसरी बन्छ. माई पोइन्ट, राजा आएर देश कसरी बन्छ. राजा हुँदाखेरि यो बात थियो, त्यो बात थियो, के अरे फ्याक्ट्रीमा काम गर्नु एउटा थियो कि टिकटकमा देखाएको थिएँ क्या मैले. अब झ्यापमा बोल्या कि केमा बोल्या हो. मुझे राजा आएर देश कसरी भन्छ. जनतामा सिभिक सेन्स भन्ने कुरै छैन. गल्ती जनताको छ. अब स्ट्रेट अप भन्नुपर्दाखेरि जनतै भेडा छ. अब त्यो त थाहा नै होला. अल यु गाइज मे नो इट. जनतै भेडा छ मुझी. अनि तर होइन, जनता पनि भेडा छ. तर वी निड अ गुड लिडर. लिडर चाहिएको छ एउटा राम्रो खाले. अनि तर अस्ति जस्तै अब अस्ति प्रोटेस्टको कुरा गरौँ. प्रोटेस्टमा अस्ति त्यो भाइ मऱ्यो जुन, मैले त्यो अब साह्रै नराम्रो कुरा हो कि चाहिँ एकदम मन पिरोल्ने कुरा हो. अब भन्दाखेरि कस्तो, अब अहिले कस्तो क्याजुअल सुनेला. तर सपोज मेरो भाइ, मेरो परिवार, मेरो फ्यामिली मेम्बर्स भएको भए आई वुड नट लेट दिस सिट स्लाइड. मुझी देशको फ्रिडमको लागि त्यो भाइ त अझ त्यो भाइ त गएको पनि थिएन. के अरे फ्रिडम, आई मिन प्रोटेस्टमा गएको पनि थिएन जस्तो लाग्छ मलाई त्यो भाइ. आम नट स्योर एक्ज्याक्टली, आई डोन्ट नो द फुल कन्टेक्स्ट. तर त्यो भाइ मलाई जहाँसम्म लाग्छ गएको पनि होइन. एज फार एज आई नो त्यो भाइ गएको पनि होइन जस्तो लाग्यो. त्यो यतिकै हिँड्दै हान्दै जस्तो कुरा गरेको छ. अनि त्यो म्याच्ने 9जना डन्ठीहरू मुझी ताकी हानेको छ. होइन हौ मुझी, के हो त्यो चाहिँ. तिनीहरूको मुझी होइन यो कुराहरू अहिले मैले खासै देखेको पनि छुइनँ. टिकटकमा अर्को कुरा, टिकटक भेरी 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 सेन्सर्ड. केही कुरा भन्नै नहुने मुझी गभर्मेन्टको बारेमा. केही कुरा भन्नै नहुने, कमेन्टधरि गर्न पाइँदैन. त्यो यताउति केही जस्ट सरकारी कुराको हुन्छ नि, गभर्मेन्टल कुरामा केही पोलिटिक्सको बारेमा केही नराम्रो कुरा गऱ्यो भने सिधै सेन्सरसिप हटाइदिने, त्यस्तो केही गर्छ. अनि अब त्यो भाइ त्यसरी द्याट वाज भेरी अननेसेसरी. अझै पनि मलाई के लाग्छ भने अब यो एकदम ब्रुटल ओपिनियन हो. तर आई थिङ्क दे सुड बी ह्याङ्ड स्ट्रेट अप. दे सुड बी ह्याङ्ड. दोज मदर फकर्स हु सट देम, दे सुड बी ह्याङ्ड. 80जनाको डेथ भएको थियो. द्याट सिट इज नट अ जोक. अनि
People might still take it अनि अर्को कुरा आउँछ म्याच सिक्ने पिसफुल प्रोटेस्ट वाट द फक हेज ह्यापन्ड म चाहिँ पिसफुल प्रोटेस्ट गरेर अहिलेसम्म के भएको छ आई वुड लाइक टु नो आई हेभन सिन एनिथिङ के भएको देखेको छुइनँ अहिलेसम्म त्यही भएर आई वुड लाइक टु नो वाट ह्यापन्स माइती घरमा गएर मुजी पोस्टर झुन्डाएर आई हेभन सिन एनी रिजल्ट्स अब खासै अनि अर्को कुरा मेन भनेको चाहिँ मलाई किन त्यस्तो भएको भन्दाखेरि चाहिँ खासै मलाई धेरै बोल्न मलाई चाहिँ बोल्नै पर्ने कुरा खासमा चाहिँ अब इ- अर्को कुरा चाहिँ के भन्दाखेरि यो देशको लागि ज्यान दिन पनि आफ्नै फ्रिडमको लागि आफ्नै देशमा केही हिसाबले आफ्नो ज्यान दिने वी आर द फ्युचर्स अफ अ कन्ट्री तर म्याथ सिक्ने अहिलेको यो ग्याङ बनाएर हिँड्ने हुन्छ नि मान्छे बाइक साइक पड्काएर हिँड्ने ग्याङ बनाएर हिँड्ने माई फकिङ गाड अब त्यो कुरा गऱ्यौँ भने छुट्टै लिग छ त्यो मुजी छप्रीहरूको स्ट्रेट अफ छप्रिजहरू बाउलाई पैसा माग्नु बाउलाई मुजी बाइक किन्ने भन्छ आमालाई पेट्रोल हाल्नलाई पैसा माग्नुपर्ने अवस्था भएको फुच्चीहरू मुजी ए यो मोडिफाई लिगल गर्नुपर्छ होइन सानोतिनो कुराहरू लिगल गर्न पाइयो सानोतिनो कुराहरू सपोज टेल टाइडी एज लङ एज द नम्बर प्लेट इज भिजिबल टेल टाइडीहरू गर्न पाइयो सानोतिनो स्टिकरहरू टाल्न पाइयो तर म्याथ सिक्ने नेपालीहरूको त्यो हुन्छ नि औँला दियो भने खुट्टै के हो औँला दियो भने हात चुस्ने बानी छ एज वी अल नो इट अनि अर्को कुरा पिसफुल प्रोटेस्टको कुरा आयो पिसफुल प्रोटेस्ट गरेर खासै केही रिजल्ट चाहिँ आउँछ जस्तो लाग्दैन मैले भन्नु खोजेको फेरि जतिखेर पनि मुझे भाइलेन्ट प्रोटेस्ट जतिखेर पनि तोडफोड मुझे जुलुस गर्दै द्याट इज नट द वे बट यदि प्रोटेस्ट गर्नु छ भने केही न केही हुनु पऱ्यो माई पोइन्ट एक्ज्याक्टली केही न केही हुनु पऱ्यो आई वाज सिरियललाई समात्यो भन्दाखेरि ओ माई फकिङ गड आई वाज सक्ड सिरियललाई समात्यो भन्दाखेरि त ओहो यस्तो नि भयो जस्तो खालको के बुढा मुजी घरमै लुकेर बसिरहेको छ अब खोइ अब स्क्याम भयो कि के भयो अनि मिमहरू पनि चलाएको थियो फनी मिम्स अनि मेन कुरा चाहिँ त्यही हो अब खोइ देश इट्स नट गिभिङ इट्स नट वर्थ गिभिङ माई लाइफ फर दिस कन्ट्री माई पोइन्ट त्यो फुची त्यो भाइ यत्तिकै मुजी मेरो सपोज हुन्छ नि त्यो भाइको आमाको पर्सपेक्टिभबाट हेरौँ अहिलेसम्म जस्टिस पनि पाएको छैन क्यारे एज लङ एज एन हो एज फार एज एन हो जस्टिस पनि पाएको छैन अहिलेसम्म अनि अनि म चाहिँ जस्टिस चाहिँ दिन नसक्ने भ्यान्डलिजम के खै अब डिस्ट्रक्सनहरूको कुरामा त्यसमा चाहिँ गर्नु सक्ने खोइ अब त्यो 10 लाख कति दिन्छ भन्दै 10-15 लाख खोइ अब त्यो हुँदैन कि त्यो मुजी हुँदैन कि कसरी हुन्छ मुजी 10-15 लाख दिएर मुजी त्यो इट्स नट ओभर द मनीको बारेमा होइन यो कुरा इट्स अबाउट जस्टिस इट्स अबाउट हुन्छ नि आई फर एन आई मेक्स द होल वर्ल्ड गो ब्लाइन्ड समथिङ के छ एउटा तर इफ आई हेभ टु हुन्छ नि ब्लाइन्ड भयो हुनु परोस् म चाहिँ के गरौँ त अब मेरो छोरा गएको छ सपोज अब त्यो आन्टीको त छोरा गएको छ नि त आफ्नो आमाले छोरा गुमाउनु आफूभन्दा अगाडि आफ्नो छोरा गुमाउनु भनेको त द्याट इज वे डिप अनि अर्को कुरा आयो ए म्याथ सिक्ने अर्को कुरा के छ भन्दाखेरि डेथ अफ सिभिलियन्स पुलिसहरू म्याथ सिक्ने यो एज फार एज नो ट्राफिकहरू मलाई चिल लाग्छ कुल लाग्छ ट्राफिकहरू हुन्छ नि लाइसेन्स छैन भने समाज छ चिट काट्छ इट्स राइट हुन्छ नि वी आर अब्लाइज टु क्यारी अवर डकुमेन्टेसन्स हामीले क्यारी पनि गर्नुपर्छ वी फलो द ट्राफिक रुल्स लाइसेन्स पनि बनाउनुपर्छ अनि त्यो हुन्छ ट्राफिकहरूले मोडिफाई गरेर समात्दै जान्छ नि वी पर्सनली आई गट नो प्रब्लम विथ द्याट सिट हुन्छ नि गर्नु पाइयो द्याट्स यर जब तर अब डन्डीहरू चाहिँ म्याच सिक्ने साह्रै इगो ट्रिप साह्रै पावर ट्रिप मुजी रेकर्ड गर्न नपाइने डन्डेको छोरालाई रेकर्ड गर्न नपाइने मुजी सिक्ने को तिम्रो यार होइन युआर अफिसर अन ड्युटी फर प्रोटेक्सन अफ सिभिलियन्स अनि जनतालाई बचाउन भनेर बसेको छस् त्यहाँ त मुजी आफै पावर ट्रिपमा मुजी पिट्दै हिँड्ने बुटले पिटिदिने डन्डी यतिकै हानिदिने मर्ने गरी हानिदिने अझ मुजी कस्टडीमा के हुन्छ कस्टडीमा उनीहरूको छुट्टै पावर ट्रिप कारोगार भन्छ नेपालीमा उनीहरूको त्यहाँ मुजी आफ्नै पारा पिटिदिन्छ आएर ल्याम्लुम अनि अब यो होइन यिनीहरूलाई त खासमा पब्लिक स्पेसमा भएपछि सिटिजनले फ्रिली रेकर्ड गर्न पाइयो हुन्छ नि उयो नो कम्प्लेन्स त्यहीमा उनीहरूको तर्फबाट त्यस्तो हुनुपर्ने खासमा कम्प्लेनहरू केही पनि गर्न नपाउने खालको उनीहरूले फ्रिली
हामीले फ्रीली रेकर्ड गर्न पाउनु पर्यो एटलिस्ट। अब त्यो मुजीहरूको त्यो के अरे वडामा गयो भने रेकर्ड गर्न नपाउने मुजीहरूलाई अब नराम्रो काम गऱ्यौँ भन्दा हामी पनि मुजी क्यामेरा तेर्साउँदै त जान्दैनौँ नि त। राम्रो काम गऱ्यो भने हुन्छ नि मा मिस्टेक। राम्रो काम गऱ्यो भने मुजी हामी पनि ल्याङ गर्नलाई त्यो जनता एज अ जनता हामी पनि त्यो गिरी हान्न जाँदैनौँ नि। मुजी हामीलाई चाहिँ जे कुरामा ल्याङ ट्याक्स दिनु पऱ्यो भने ल्याङ, मुजी बिल चिट काट्न तिरे पनि मुजी कहाँ अब जडीबुटीमा मलाई स्पिड चेकिङ कार्ड देखायो अरे जानुपर्छ माछिङ्ने खै कहाँ भक्तपुरको कुन चाहिँ कुनामा। अनि फेरि अब त्यो क्लास हेर्नुपर्ने अरे होइन हेरिदिउँ ला मुजी अनि फेरि टाइम हुन्छ अरे उनीहरूको। अनि त्यो टाइम हुने अरे फेरि मुजी त्यो जस्तै अब मान्छे थोरै छ भने मिल्दैन जस्तो खालको कुरा के। जस्तै अब यतिजना भयो भने चाहिँ हामी देखाउँछौँ न त देखाउँदिनँ पछि आउनु भोलि आउनु माछिङ्ने कहिले कहिले आउनु। त्यो त्यो के हो वाट द फक इज द्याट? त्यो हुन्छ नि पङ्क्चुअलिटी भन्ने कुरै छैन। जिल्ला अदालतको कुरा, जिल्ला अदालत हुन्छ नि जिल्ला अदालत जलायो, यो जलायो, त्यो जलायो भन्छ। अब हामीलाई जस्टिस प्रोभाइड गर्न बसेको ठाउँ अब जस्टिस पनि मुझे पे टु विन जस्तो खालको कुरा आयो भने त जुडिसियल कुरामा पनि पे टु विन छ भने चाहिँ वाट्स द पोइन्ट अफ द हुन्छ नि जस्टिस भएको के काम? जस्टिस भनेको त सबै कुरा इक्वल हुनुपर्ने हुन्छ नि पोर रिच भन्ने कुरै नहुनुपर्ने त्यसमा जातको कुरा नहुनुपर्ने। पोलिटिसियनहरू फ्रीली वाक अवे हान्न अहिलेसम्म निर्मला पन्तले पाएको छैन क्या अरे। त्यो तक्लु दाईको भिडियोमा मैले देखिरहेको हुन्छु, जहिले पनि भिडियो हेरेर हुन्छु। त्यो दाइले जे होस् आई हेभ नेभर सिन हुन्छ जहिले पनि देखिरहेको हुन्छु त्यो निर्मला पन्तको बारेमा जस्टिस नट सर्ड भनेर देखिरहेको हुन्छु। अनि अनि अर्को कुरा अब जनतामा नि बेसिक सेन्स चाहिँ मुझे जिरै छ। अब फ्याक्ट्स हो मी माइसेल्फ अब जस्तै अब म केही ठाउँको लाइनमा बसिरहेको छु अरे। अनि अब हुन त अब सिस्टमै त्यस्तो बनाइदिएको हो कि थाहा छैन मलाई त। अब मैले 500 रुपियाँ तिरेर जब म हल्का अगाडि जस्तै अब म लास्टमा छु अरे अनि मैले 300-400 तिरेर म अगाडि जान सक्छु भने आई मिन मिल्छ भने म गर्थेँ कि। तर अब यो त्यसलाई अब के भन्नु अब बेसिक सेन्स सिभिक सेन्स जनचेतना जनचेतना चाहिँ जनतामा जिरै छ। अब बाहिरतिर फोहोर फाल्न हुने, बाहिर हग्न मुत्न हुने, अब अर्को बाहिर फाल्दा चाहिँ फोहोर नहुने, आफ्नो गोजीमा राख्दा चाहिँ फोहोर हुने मुजीहरूलाई व्हाट इज द्याट? अनि अब अर्को कुरा क्रिटिसाइज पनि गर्न नपाइने, केही कुरामा क्रिटिसाइज गर्न नपाइने हुन्छ नि होइन। हुन त अब राइट टु स्पिच, राइट फ्रिडम अफ स्पिच भनिएको छ। तर मुझे अब सर्टेन पर्सनको बारेमा पोलिटिकल फिगरको बारेमा केही कुराहरू हामीले तोकेर भन्यौँ त यो मान्छे यस्तो, यो मान्छे त्यो भनेर सोसियल मिडियामा आएर भन्यौँ भने मुझे धम्काउने रहेछ। एउटा खोइ को बुढो थियो माया चिक्ने। अनि अर्को कुरा अनि मैले एउटा भिडियो देखाएको थिएँ कि यो चाहिँ मलाई साह्रै रिस उठेको कुरा। म भाइ चाहिँ मुझे पिट्थेँ हुन्छ नि हुन्छ नि आम नट अ फिजिकल पर्सन, आई डोन्ट वान्ट टु स्कफल, आई डोन्ट वान्ट टु फाइट। बट त्यतिखेर चाहिँ मुझे साह्रै रिस उठ्दो कुरा गरेको थियो त्यो बुढले। त्यो फुचेहरू मर्दाखेरि मान्छेले घेरा बनाएर एउटा रेस्ट इन पिस खालको ग्यादरिङ ग्यादरिङ त होइन त्यसलाई के भन्छ अब देउस पिस टु द डेथ भन्ने खालको एउटा जस्तै केही थियो कि एउटा गरेको थियो क्या बुटलमा हिर्का। अनि मुझे एउटा खोइ को आएर पुरै मैनमती सैनमती निमाइदिए रहेछ के गर्दै रहेछ। त्यतिखेर त्यहाँ वरिपरि टन्नै केटा मान्छेहरू थियो कि केही कसैले केही नगरेको के हुन्छ नि केही त गर्नु पर्यो नि त। के गरेर मुजी त्यसको छोरा मर्या छैन मुजी किन त्यसलाई के को प्रब्लम मैले भन्नु खोजेको माया म भाइ यस्तो पिट्थेँ नि त्यसलाई मुजी अन अ सिरियस नोट आई वुड बी द फक अफ द मदर फकर अन अ सिरियस नोट। अनि डन्ठीहरू माया घर घरमा आएर बन्दुक ओ माई फकिङ गड ब्रो के हो होइन तिमीलाई चाहिँ मुजी के को डर मुजी एक दुई मुखा खानामा डर मुजी ढुङ्गा मुढा खान डर। अब सिल्ड छ पुरै फुल अन मार्क्स छ ए आमा ताकी ताकी हान्दाखेरि चिक्ने आमा त्यो एउटा को पो अस्ति भर्खर एउटा आइडिया छ कि केले हालेको थियो क्या अरे त्यो कोडेश्वरमा पहिला अनि अर्को कुरा विदाउट इन द फकिङ किङ नो किङ रिक्वायर्ड जस्ट बेसिक सेन्स इन हुन्छ नि पिपुलमा बेसिक सेन्स हुनु पऱ्यो। एकदम कमन कुरा मैले धेरै इन्डेप्थमा पनि गएको छैन, एकदम कमन कुराहरू हो तर आई सिम लाइक इज ल्याकिङ। अनि अर्को कुरा अब खै मुझे देशमा यो मुझे बुढाहरूले खोइ किन नछोडेको हो। अब बालेले पनि अब त यस्तो नगर्ने जस्तो कुरा छ क्या अरे। अब आई डोन्ट नो एक्ज्याक्टली हुन्छ नि अब सुनेको हल्लामा सुनेको क्या अरे। अब आई थिङ्क हि इज नट रनिङ फर नेक्स्ट इलेक्सन एज फार एज नो। अनि अब केही भन्नै नमिल्ने केही गर्नै नमिल्ने। अनि अब बाइकर ग्याङहरू उस्तै अब हुन्छ नि नाम नलिउँ तर म चाहिँ छप्रिजहरू बेसिकली भन्नुपर्दाखेरि छप्रिज बाउलाई बाइक किनिदियो भने आई डोन्ट थिङ्क दे डु अ जब आई डोन्ट थिङ्क है एज फार एज
हुन्छ नि हेर्दाखेरि मुजी कमाएर खाने जस्तो चाहिँ होइन कमाएर खाने मान्छे त्यस्तो गर्दा पनि गर्दैन त्यो मुजी बाइक पढ ए होइन यो लौ आई डोन्ट गेट द क्रेज विथ दिस हुन्छ नि लाउड लाउड सेट अब फेरि होइन कुनै कुनै बाइकमा सुहाउँछ अब सिबिआर 600मा हामी स्पोर्ट्स बाइकमा हाई सिसिज बाइकमा राम्रो आवाज आउँछ तर यो मुझे एनएसमा कस्तो गुलास्तो आवाज आउँछ मुझे पटर पड्काएर हिँड्छ बाउ आमाले के सोचेर किनिदिएको हुन्छ नि छोरा मुझे खाते बन्न हिँड्दा हुन्छ भेरी भेरी डिस्ग्रेसफुल सिट भेरी सेमफुल है सेमफुल एकदम सेमफुल लाग्छ मलाई म्याच मेरो छोरा त्यसो भने चाहिँ म त भक्कु पिट्थेँ अनि अब पिसफुल प्रोटेस्टको कुरा आयो होइन हामी पनि अनि जनचेतना पनि जिरो नै छ अहिलेको उयोहरू पनि अब खोइ अब ट्रोल हान्दै बसिरहेको थियो क्यारे सुनम बुढा उस्तै रुइदिया छ गएर मुजी हुन्छ नि अब के अरे प्रधानमन्त्री के अरे ओभरथ्रो भएको छ मुजी गएर रोएर बस्या के गरे आँसु कन्ट्रोल भएन अरे के भएन अरे विच मैले त चुज गरेँ नि तर पिपुल चुज यु एज अ लिडर बी अ लिडर डोन्ट बी अ फकिङ सिम्पति गेन त्यहाँ गएर मैले रोएर हुन्छ नि आँसु रोक्न सकेन यहाँ त्यहाँ म्याच किने बिटी दिएर केही हुँदैन मुजी तँलाई मुजी कसैले रोजेको पनि होइन कसरी केही पनि होइन तैँले सक्दिनस् भने अरू मान्छे छ मुजी तर अब त्यही हो अनि अनि माई फकिङ गाड ब्रो यो अर्को अर्को अर्कै ग्लेज बुढा मुजी त्यहाँ धरन आई रेस्पेक्ट द्याट म्यान नि आफ्नो ठाउँमा गरेको होला तर यहाँ आएर त्यो हुन्छ नि बुढा मलाई अलिअलि साइको साइको लाग्छ इन माई पर्सनल ओपिनियन म कसरी राम्रो लाग्न सक्छ कसरी के लाग्न सक्छ अब बुढा अलिक क्रेजी क्रेजी नै छ कहिले के ट्रोल ट्रोल के ट्रोल पोलिटिसियन फिगर हो कि मुझे ट्रोलर हो कि रेज बेटर हो कि के हो बुढा के अरे उयो किन आएर भन्दै थियो क्या बालेन किन नआएको अरे प्रोटेस्टमा स्ट्याटसमा फेरि द फक स्ट्याटसमा के फेसबुकको स्ट्याटसमा किन नआएको प्रोटेस्टमा के भयो अरे यो अरे अनि अब बेसिक सेन्स छैन कि हो मुझी दिमाग छैन कि के हो होइन अब कहिले खाट्याङ खाट्याङ के भने मुझी एउटा दोजर लगेर अब यो त यसको लागि त मुझी मास्टर डिग्री पनि चाहिँदैन केही पढेको नि हुनु पर्दैन बेसिक सेन्स कमन एकदम कमन फन्डामेन्टल बेसिक के बेसिक मुझी कुकलाई बोल्न सक्यो भने कुकुरले पनि भनिदिने खालको कुराहरू के अब 100जना लगेर खटाउनु भन्दा एउटा दोजर लगेर खटायो भने त इजी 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 जब अनि इफिसियन्ट पनि हो अब यस्तो कुराहरू गऱ्यो भने फेरि मुझी धरानहरूको छुट्टै ग्लेज फक फक द्याट ग्लेज फक मुझी धरान जे पनि ग्लेज म्याच नै हुन्छ नि ग्लेज भन्दा नि ब्लाइन्ड त्यो ब्लाइन्ड फलोइङ के मुझी के अब बाल्यले पनि नरम कुरा गरेछ भने त हामीले भन्न सक्नु पऱ्यो नि त यसले यो नरम कुरा गरेछ यो हि हेज डन सम ब्याड थिङ्स भनेर पोइन्ट आउट त गर्न सक्नु पऱ्यो नि त ब्लाइन्डली फलो गरेर त भएन नि त हामी त मुझी अब अनि अर्को कुरा अब अहिलेको एजुकेसन मिनिस्टर राम्रो कुरा गर्नुभएको थियो उहाँले चाहिँ के अरे नेपालमा चाहिँ एकदम चाकरी गर्ने बढी बानी छ कि चाकरी यो डन्ठियालाई पनि सर भन्नुपर्ने यसले नलाई पनि सर भन्नुपर्ने अरे सर भन्नुपर्ने अरे यहाँ ऊ अरे हुन्छ नि अनि दाई भन्दा रिसाउँछ फेरि ट्राफिकहरू याद गर्नु पाएको छैन ट्राफिकहरू रिसाइरहेको छ दाई भन्दाखेरि दाई भन्नु नहुनेहरू चिक्नेहरूलाई के भन्नु त म्याच चिक्ने तँलाई मुझी चिक्ने 500को चिटलाई मुझी 1500 मनाएको छ मुझी कहिले के गरे होइन तिर्दिउँ ला त्यो कुरा फरक भएन त्यो दुःख दिन खोज्ने कि यसै अब सिधै अनलाइन पेमेन्ट अब खै अब मुझी के हो लाइसेन्स बनाएको मुझी कति भइसक्यो अहिलेसम्म त्यो उयो आएको छैन कहिले आउने हो अब राष्ट्रिय परिचयमा त कहिले आउने हो अनि अर्को कुरा आयो हाम्रो पब्लिक प्रपर्टीहरू जलायो यहाँ होइन अब यस्तो भयो यस्तो गर्नु नहुने थियो अब हामी त जलाएन नि त चिक्ने हामीले जलाएन नि गएर यार हाम्रो युथहरूले त जला गरेन अनि यो जेन्जी भन्ने मलाई ट्रमै मन पर्दैन कि जेन्जी म्याच डाइभर्ट गर्न खोजेको हो कि डिभिजन क्रिएट गर्न खोजेको कि जेन्जी यो जेन्जी त्यो म्याच हामी युथ हो अब असिनाको गएको फुच्चीहरू उनीहरू त बुढाहरू यार स्कुल पढ्ने फुच्चीहरू अब उनीहरू गएको छ त्यहाँ प्रोटेस्टमा के सोच्दै होइन उनीहरू त अब 10 क्लासको फुच्चीहरू अब के सोच्दै गएको आई सजेस्ट डोन्ट गो टु प्रोटेस्ट हुन्छ नि नट सेफ प्रोटेस्ट इज नेभर सेफ जुलुस भन्ने कुरा नेभर सेफ अनि अब नट हुन्छ नि नट सेफ एज इन हामी गएर हामी गएर हामी त सेफ हुन्छ नि हाम्रो त्यो यताउति त्यस्तो हुने खालको नि त मुझे डन्ठीहरूले गोली ठोकिदिने रहेछ के हिसाबले जानु अनआर्म्ड अब के मुझे खुकुरी बोकेर जानु
त्यो सेन्समा चाहिँ प्लिज डोन्ट गो टु प्रोटेस्ट। अनि ठिकै छ, यो माया चिक्नेहरूको घर चलाएको पनि एकदम राम्रो कुरा हो। अब अनेस्टली भन्नुपर्दाखेरि पैसा कहाँबाट आयो त? ब्ल्याक ब्ल्याक अफकोर्स ब्ल्याक पनि। इजी हुन्छ नि। अब यो कुरा गर्नलाई माया चिक्ने पुरै त्यो ब्याङ्कको डिटेल्सहरू खोतालेर खासमा त गर्नुपर्ने हो। त्यसो गर्नुपर्ने हो। तर अब त्यति त्यो अब नेपालमा पोलिको फिगर्सहरूको त्यस्तो खासै स्यालेरी बिलिनियर खालको बिलिनियर लाइफस्टाइलवाला स्यालेरी त छैन जस्तो लाग्छ मलाई। तर खै ल्याभिस छ लाइफ बुढाहरूको। अनि खै अब खै पछि यिनीहरू हिँड्दाखेरि पनि जाम गर्नुपर्ने अरे। अब प्रेग्नेन्ट लेडीहरूलाई यतिकै उठाएर राख्ने अरे, के अरे। अब यस्तै छ। अनि अनि हुन्छ नि रेस्ट इन पिस फर द्याट किड। त्यो रेस्ट इन पिस फर अल द सहिद्स। अनि त्यो एउटा खै एउटा त्यो एउटा फेमस मिम चल्ला थियो क्या अरे, के अरे त्यो जनतालाई सहिद के एउटा थियो त त्यो हल्का कमेडी लुकिङ केटो। ए हल्का कमेडी जनतालाई सहिद के एउटा मिम थियो कि। ठिकै छ। हि वाज अल्सो गेटिङ सम ब्याकल्यास। अलिक कमेडी नै थियो, अलि फन्नी नै थियो। फन्नी हुन खोजेको थिएन होला तर फन्नी थियो। फन्नी एज इन उसलाई नै जोक जस्तो देखिरहेको थियो कि। अनि त्यो ठिकै छ। तर अर्को कुरा चाहिँ अब मोनर्क आएर चाहिँ मलाई चाहिँ देश बन्दैन जस्तो लाग्छ। जनतामा अनि अर्को कुरा जनतालाई अब यसो यसो हेर्दाखेरि डेमोक्रेसीले चाहिँ देशलाई फाइदा गर्दैन जस्तो देख्छु म चाहिँ। डेमोक्रेसी भएर चाहिँ खै अहिलेसम्म कन्ट्री इज गोइङ ब्याकवर्ड्स आई फिल लाइक। मुझे त्यो बुढा पनि उस्तै अब इन्स्टाग्राम सोसियल मिडिया ब्यान हानेर चाहिँ वाट्स यो अब्जेक्टिभ, वाट्स यो पोइन्ट, वाट डु यु वान्ट टु गेट आउट अफ द्याट हुन्छ नि के गर्न खोजेको हो मुझे। के सेन्समा चाहिँ के सेन्समा चाहिँ ब्यान हान्न खोजेको हो। के सेन्समा चाहिँ के दिमाग आयो तेरो म्याथ सिक्ने खोपडीमा। अब कस्तो रिस उठ्दो साह्रै अब रेजबेट हान्न खोजेको हो कि के हो। म्याथ सिक्ने यस्तो पिट्न मन लाग्ने खालको कुराहरू गर्छ नि यो बुढाहरू म्याथ सिक्ने। अब बुढा निटो अब देशलाई रेजबेट हान्ने हुन्छ नि। रेजबेटिङको नि लेभल छ क्या छुट्टै। केबी ओली उस्तै रेजबेटर। अब कहिले घरमै ग्यास आइदिन्छु भने कहिले के भने अब देश कस्तो हाल्न पुगेको छ भने अब बाटो बन्दा नि खुसी हुनुपर्ने अरे। अनि बाटो बन्दा खुसी हुनुपर्ने अरे, बत्ती आउँदा खुसी हुनुपर्ने अरे। बेसिक बेसिक कमन फन्डामेन्टल्सहरू के कमन ब्रो फन्डामेन्टल्सहरू। अब यो चाहिँ बत्ती आउँदा खुसी हुनुपर्ने हो म। अब मुझे बाटो कहिले बन्ने हो खै। ट्याक्स तिरिरहेकै हुन्छौँ मुझे डबल ट्रिपल ट्याक्स। ट्याक्स पनि दिइराख्यो सबै कुरा गरिराख्यो। अब के गर्नु पऱ्यो चिक्नेहरूलाई यार ब्लोजअप दिनुपर्ने हो क्या गएर मुझेहरूको सबको। अब अनि बुढाहरू अब भन्नै पर्दाखेरि चाहिँ यो भोटिङ सिस्टम चाहिँ के हो यार। म्याथ सिक्ने बुढाहरू मुजी मर्न लागेको बुढाहरू अब खासमा बुढाले भोटै हाल्न नपाउनु पर्ने हो कि मुजी पढाइ छैन केही गरे छैन होइन। अब बाजेहरू हुन्छ नि होइन हाम्रो बाजे हुन्छ नि हाम्रो पुर्खाहरूलाई एकदम रेस्पेक्ट गर्छु। तर यो भोटिङको कुरामा चाहिँ भत्ता बढाइन्छ भनेर बुढाहरूलाई त्यो मेनिपुलेट गरेको चाहिँ मलाई राम्रो लाग्दैन। बुढाहरू पनि मेनिपुलेट हुने अब मेनिपुलेट हुने भन्दा नि उनीहरूलाई वास्तै छैन कि देशको वास्ता त जे होस् हामीलाई मुझे बुढाहरूलाई के को वास्ता। उनीहरू मुझे ओइलाइसकेको पात के को बाल। अब हामी पो अब हामीलाई पो चिन्ता हुन्छ त अब पछि गएर के होला देशमा के नहोला। अन्त स्ट्रिट्स आर गोना बी सेफ अर नट। अहिलेसम्म अब केटीहरूलाई अहिले पनि बेलुकातिर हिँड्न डराउँछ झन्। खातेहरू बढी छ। अनि अब के अब अर्को कुरा यो मलाई चित्त नबुझ्ने भने चाहिँ पिसफुल प्रोटेस्ट भन्नेहरू अनि यो अब यो मास त्यो हुन्छ नि ट्रेन्ड फलो गर्ने मदर फकर्सहरू के प्लिज प्लिज स्टप। ट्रेन्ड फलो ट्रेन्ड फलो नगरौँ भन्न खोजेको होइन। मुझे ओपिनियनै छैन कि तेरो मुझे ओपिनियनै छैन। सेल्फ ओपिनियन भन्ने नि हुनु पऱ्यो माइन्ड फ्री हुनु पऱ्यो नि चिक्ने। अर्काले जे भने त्यसमा अलिकति मसला थपेर मिम बनाएर त्यो हावा कुरा गरेर हुँदैन नि यो म्याथ चिक्ने। सुदनबाट नि साह्रै हुन्छ नि आशिका तामाङ बरु सी इज अ गुड सोसल एक्टिभिस्ट। राम्रै कुरा गर्नुहुन्छ उहाँले। अब अनि त्यो त्यहाँ पनि एउटा एउटा भिडियो म्याथ चिक्ने रिसै उठ्दो गरेको थियो कि म चाहिँ पुल काट्नलाई पनि पैसा दिनुपर्ने अरे आमा। पुल काट्नलाई धरि पैसा दिनुपर्ने अरे। वाट सेन्स के सेन्समा दिनु मुझी पैसा। ट्याक्स तिरिरहेकै छ मुझी।
जे कुरा पनि पैसा दिनुपर्छ मान्छे पासपोर्ट बनाउँदाखेरि 12,000 अरे अब आफ्नो गाउँमा गएर बनाउन टाइम लाग्छ यहीँ बनाउनु पऱ्यो बाध्यता अब काठमाडौँ गयो भने काठमाडौँमा त बनाउनु मिल्ने अरे यहाँ बसाइसकेको पेपर चाहिने अरे ठिकै छ म चाहिँ गरिदिउँला अनि अब जस्तै मेरो पासपोर्ट हरायो भने 7,000 दिनुपर्ने अरे के सेन्समा म चाहिँ 17,000 17,000 त धेरै महँगो जस्तो लाग्छ मलाई ओ माई फकिङ गड 17,000 इज टु मच अनि खोइ अब केपी सरले अब घर घरमा ग्यास खोइ के भएको थियो बुढाको मुजी गगन बुढा उस्तै गफ हाने खामा चिक्ने बुढाहरू त ए बुढालाई प्लिज रोक यार कोही रोक यार बुढालाई यार वाइल्ड गफ हान्ने भएको छ यार बुढाहरू यार माचिक्नेहरूको मुखमा मुजी अब बुढालाई चाहिँ रोक्नुपर्छ गाइज यस्तो चाहिँ हुन्न अनि प्लिज प्लिज गाइज ह्याभ सम बेसिक सेन्स सिभिक सेन्स इज अ मस्ट अनि अर्को कुरा चाहिँ सिभिक सेन्स सुड बी हुन्छ नि जनताहरूलाई म चाहिँ भनेर फलो गरिदिन जस्तो लाग्छ मलाई इट सुड बी इन्फोर्स्ड अब के कुराले हुन्छ कसरी हुन्छ अब कि त इट सुड बी टट भन्दा पनि अब सिकाएर म चाहिँ मान्दैन जस्तो लाग्छ अब इन्डियाको छेउको नि इन्डियाकै छेउको छिमेकी अब के म चाहिँ इन्डियामा उस्तै त सिभिक सेन्स जिरो अब नेपालीहरू अलिक राम्रो भन्ला कि तर म चाहिँ नेपालीहरू पनि त्यस्तै छ म चाहिँ पाएँ भने औँला दियो भने पनि म चाहिँ त्यस्तै खालको छ कि अब बुझ्नु न तपाईँहरूले मिलाएर अनि अब के अर्को के कुरा गर्नु अब कुराहरू त धेरै छ तर आजको कुरा चाहिँ त्यही पोलिटिक्स लाडो जस्तो पोलिटिक्स अब यसै त्यो रन्डीको सरलाई चाहिँ प्लिज टाइम दे मदर फकसमा प्लिज त्यो मुजी नौजना मुजी बान्द्रेहरूलाई माछिक्ने पब्लिक एजुकेसन इज हुन्छ नि युआर किलिङ द पिपुल हु यु सोन टु प्रोटेक्ट जसलाई चाहिँ मुझे तैँले आफै बचाउँछौ भन्न मुझे त्यहाँ ओथहरू के गर्नुपर्छ क्या अरे स्वराजन हो केही कुरा त्यस्तो गर्नुपर्छ क्या अरे अनि म्याच छिक्ने ताकि होइन हौ के सेन्समा के माथिबाट अर्डर आयो अरे म्याच छिक्ने अर्डर के सेन्समा हानिरहेछस् गोली म्याच छिक्ने के सेन्समा गोली हानिरहेछस् तँलाई मुझे के भएको त्यहाँ त मुझीलाई त्यहाँ उभिन गाह्रो भयो हल्का त्यो सिल बोकेर उभिन गाह्रो भयो तँलाई त म्याच छिक्ने डन्ठीलाई डन्ठी भन्न नपाइने अरे क्रिटिसाइज गर्न नपाइने अरे रेकर्ड गर्न नपाइने अरे वाट द फक इज दिस अनि फ्रिडमको कुरा गर्छ म चाहिँ डेमोक्रेसीको कुरा गर्छ कसरी डेमोक्रेटिक भयो कन्ट्री म चाहिँ केही कुरा भन्ने नपाइने केही कुरा क्रिटिसाइज गर्न नपाइने केही कुरा हुन्छ नि नराम्रो भन्ने नि हेट स्पिच डिफेमेसन म चाहिँ डिफेमेसनको मिनिङ थाहा छ तँलाई म चाहिँ चिक्ने बाहिर केपी बुढा माच्ने माच्ने बाहिर गएर युनिभर्सिटीमा गएर के इङ्ग्लिस बोले अब मुझे यार प्रधानमन्त्री होस् हाम्रो देशको रिप्रेजेन्टेटिभ अफ आवर कन्ट्री अन इन्टरनेसनल लेभल के बोलेको मुझे गएर गभर्न रहा मुझे त्यहाँ गएर भेडा फक यु अनि अब द भिडियो इज गेटिङ लङ एज वेल अनि अर्को कुरा चाहिँ वी एज अ सिटिजन सुड अलवेज किप इन माइन्ड द्याट डेमोक्रेसी इज एज गुड एज इज पिपुल सो द स्टेट अफ अ कन्ट्री राइट नाउ मेक सेन्स म चाहिँ जनतै भेडा छ चिक्ने मासु खान पायो भने पेट्रोल पेट्रोल अलिकति हालिदियो भने दारू खान पायो भने यहाँ चाहिँ अब गइहाल्छ त सबजना छट्ट खै अब मैले जाने क्या this is you get my point guys so stay safe peace out